नमस्कार क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा आदरणीय दर्शकहरु सुत्ने कोठामा श्रीमतीले यी वस्तुहरु राख्नुस् भाग्य चम्किन्छ वास्तवमा भाग्य भन्ने कुरा अदृश्य रहन्छ जब हामी कर्म गर्छौं कर्म गरिसकेपछि नसोचेको फल प्राप्त गर्छौं भने त्यसलाई भाग्य भनिन्छ आज हामी नसोचेको फल प्राप्त गर्न सक्ने शुभ फल प्राप्त गर्न सक्ने राम्रो फल प्राप्त गर्न सक्ने श्रीमतीले सुत्ने कोठामा यी वस्तुहरू राख्दा सफलता प्राप्त गर्न सक्ने महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएका छौँ वास्तवमा म यहाँहरूको माझमा 15 महत्त्वपूर्ण विषयवस्तु राख्नेछु नआतिकन अन्त्यसम्म तपाईँ यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने 15 विषयवस्तुको ज्ञानहरू प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो जीवन दाम्पत्य जीवन र प्रेम प्रसङ्ग समग्र घरमा सुख र शान्ति समृद्धिको कामना तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुन्छ आदरणीय दर्शकहरू हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनु होला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 98 4 78 94 95 98 95 60 557 फोन गर्न सक्नुहुन्छ अब म ढिला नगरिकन जानकारी दिन्छु श्रीमतीले सुत्ने कोठामा यी वस्तुहरू राख्नुहोस् भाग्य चम्किन्छ कुन कुन वस्तुहरू हुन् यहाँहरूको माझमा सरसर्ती जानकारी दिन्छु सबभन्दा पहिलो कुरा छ श्रीमतीले आफ्नो सुत्ने कोठामा राख्नुपर्ने पहिलो वस्तु भनेको तपाईँ विवाह गर्ने बेलाको जुन महत्त्वपूर्ण फोटो हुन्छ जस्तै सिन्दुर हाल्दै गरेको अथवा विवाहको यज्ञमा बस्दै गरेको त्यति बेलाको समयको विवाहको कुनै पनि एउटा झल्को दिने खालको तपाईँले फोटो सुत्ने कोठामा राख्नुहोस् तपाईँको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ दाम्पत्य जीवन र प्रेम प्रसङ्ग सबै कुराहरू राम्रो हुन्छ घरमा सुख र शान्ति समृद्धि प्राप्त रहन्छ वास्तुशास्त्रले भनेको महत्त्वपूर्ण नियम हो वास्तुशास्त्रले यस्तो भन्छ कुनै सकारात्मक तस्विरहरू हामीले हाम्रो नजरमा यदि पार्यौँ भने त्यसले हाम्रो मनमा हाम्रो आँखामा सधैँ राम्रो कुराहरू मात्र टल्किरहन्छन् हाम्रो राम्रो कुरा मात्र झल्किरहन्छन् भनेर भनिएको छ त्यसै गरी सुत्ने कोठामा श्रीमतीले अर्को राख्नुपर्ने महत्त्वपूर्ण विषयवस्तु रहेको छ सम्पूर्ण घर परिवारका ठुला फोटाहरू फ्रेममा बनाएर राख्नु राम्रो मानिन्छ वास्तवमा तपाईँ हाम्रो घर परिवारमा जति पनि व्यक्तित्वहरू छौँ ती व्यक्तित्वहरूको सबैको फ्रेममा फोटोहरू बनाएर सुत्ने कोठामा राख्यौँ भने यसले परिवारभित्रको माया ममता परिवारभित्रको एउटा सद्भावलाई झल्काउने काम गर्छ तपाईँ विचार गर्नुहोस् अहिले तपाईँको सुत्ने कोठामा यो फोटो राख्नु भएको छैन भने राखेर हेर्नुहोस् तपाईँको मनमा कति आनन्द आउँछ साँझ बिहान तिनी परिवारलाई सम्झिनुहुन्छ तिनी परिवारलाई तपाईँले चाहिँ शुभेच्छा व्यक्त गर्नुहुन्छ उनै छोराछोरी नाति नतना सन्तानहरूको लागि तपाईँले शुभ आशीर्वादहरू दिइराख्नु भएको हुन्छ त्यसकारण यो सकारात्मक किसिमको भाइब्रेसन सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ नभुलिकन तपाईँले फोटोहरू अवश्य राख्नुहोस् विवाह गर्ने बेलाको फोटो सम्पूर्ण घर परिवारका सदस्यहरूको फोटो फ्रेममा बनाएर सुत्ने कोठामा राख्नुहोस् सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ त्यसै गरी अर्को महत्त्वपूर्ण विषयवस्तु रहेको छ राम र सीताको फोटो अवश्य राख्नुहोला सीता र रामको फोटो सुत्ने कोठामा राख्नुभयो भने पनि यसले तपाईँमा एक किसिमको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्ने हुन्छ त्यसकारण हाम्रो मानस पटलमा सकारात्मक किसिमको शक्ति प्राप्त गर्ने हुन्छ त्यसकारण राम र सीताको कहानीबाट हाम्रो दाम्पत्य जीवन र प्रेम कहानीहरूलाई पनि व्यवस्थित बनाउनको लागि चाहिँ महत्त्वपूर्ण रहन्छ त्यसकारण यो महत्त्वपूर्ण तस्विरहरू हुन् त्यसरी सुत्ने कोठामा तपाईँले नभुलिकन नझुकिकन राख्नुपर्ने भनेको मयूरको फोटो अवश्य राख्नुहोला मयूरको प्वाँख मयूरको फोटो सुत्ने कोठामा राख्नु आफैमा एउटा राम्रो मानिन्छ मयूरको फोटो वास्तु अनुसार शुभ र राम्रो मानिन्छ मयूरको प्वाँख पनि तपाईँले सुत्ने कोठामा राख्नुभयो भने यो पनि वास्तुशास्त्र अनुसार राम्रो मानिएको छ आज तपाईँले जोडी मयूरको प्वाँख तपाईँले सुत्ने कोठामा राखिदिन सक्नुहुन्छ यसले पनि तपाईँमा सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सकिन्छ शुभ फल प्राप्त गर्न सक्नुहुन्छ अहिलेको समय कलियुग हो कलियुगमा हामी विशेष गरेर उनी श्रीकृष्णको पूजा आजा गर्छौँ त्यसकारण सुत्ने कोठामा अवश्य राख्नुहोला कृष्णको फोटो तपाईँले सुत्ने कोठामा राख्नु सकारात्मक हुन्छ
आज दही खाँदै गरेको कृष्णको फोटो राख्नु राम्रो मानिन्छ, त्यसकारण कृष्णको फोटो सुत्ने कोठामा राख्नु शुभ र राम्रो मानिन्छ। त्यसै गरी सुत्ने कोठामा तपाईँले राख्नुहोस् कि राधा र कृष्णको फोटो राख्नुहोस्, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण सुत्ने कोठामा राधा र कृष्णको फोटो राख्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, सुख र शान्ति समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी सुत्ने कोठामा शिरानमणि, तुलसीको पातहरू, तुलसीको पत्ताहरू अवश्य तपाईँले राख्न सक्नुहुन्छ। त्यसै गरी सुत्ने शिरानमणि तपाईँले अर्को राख्नुपर्ने महत्त्वपूर्ण चिज भनेको, कुनै बेला मन्दिरमा दर्शन गर्न जानुभएको थियो, मन्दिर दर्शन गर्न जाँदा तपाईँले अक्षता रात अक्षताहरू रङ्गाउनु भएको थियो, ती रात अक्षताहरू तपाईँको बचेका थिए भने तपाईँले रातो कपडामा अथवा कुनै कागजमा तपाईँले चाहिँ पोको बनाएर सुत्ने शिरानमणि तपाईँले ती अक्षताहरू राखेर सुत्नुभयो भने तपाईँको नराम्रो सपनाहरू आउँदैनन्, तपाईँको शारीरिक मानसिक रूपले तपाईँलाई सकारात्मक किसिमको ऊर्जा दिने हुन्छ, शक्ति प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण तपाईँले यस्ता मन्दिर दर्शन गर्ने बेला जाने बेला बचेका अक्षताहरू छन् भने तपाईँले शिरानमणि राख्न सक्नुहुन्छ। त्यसरी सुत्ने कोठामा अर्को राख्नुपर्ने महत्त्वपूर्ण वस्तु रहेको छ सिन्दुर। विशेष गरेर सिन्दुर एउटा प्रेमको प्रतीकको रूपमा लिन सकिन्छ, भावनात्मक तपाईँको यसले निकटता बनाउनको लागि सिन्दुरको महत्त्व छ। सिन्दुरमा एक किसिमको चाहिँ यस्तो शक्ति प्राप्त रहन्छ, यसले सकारात्मक किसिमको ऊर्जा दिन्छ। त्यसकारण सुत्ने कोठामा अवश्य तपाईँले सिन्दुर राख्नुपर्ने हुन्छ, यो महत्त्वपूर्ण कुरा रहेको छ। त्यसै गरी सुत्ने कोठामा तपाईँले राख्नुपर्ने अर्को कुरा छ मुला। मुलाको जराहरू पाउनुभयो भने, मुलाको जराहरू पाउनु भएन भने मुलाको चाना भएर बनाए पनि तपाईँले सुकाएर मुलाको चाना तपाईँले सुत्ने सिरानमुनि राख्नुहोला। यसले तपाईँको सपनाहरू बिग्रिने, नकारात्मक किसिमको शरीरमा ऊर्जाहरू आउने, शरीर आलस्यताहरू बनाउने यस्ता गतिविधिहरूलाई अन्त्य गर्छ। त्यसकारण तपाईँले मुलाको जरा अथवा मुलाको चानाहरू अवश्य राख्नुहोला। त्यसै गरी तपाईँले सुत्ने कोठामा राख्ने अर्को महत्त्वपूर्ण वस्तु रहेको छ कुनै पनि हतियारहरू, चक्कुहरू, ससाना खालका यस्ता हतियारहरू तपाईँले राख्न सक्नुहुन्छ। यसले पनि तपाईँको सुत्ने कोठामा एउटा सकारात्मक किसिमको चाहिँ भाइब्रेसन पैदा गर्छ, नकारात्मक किसिमको भाइब्रेसनलाई चाहिँ अन्त्य गर्ने काम गर्छ, यो महत्त्वपूर्ण हो। सुत्ने कोठाको शिरानमुनि तपाईँले मोमको दाल राख्न सक्नुहुन्छ, एउटा रातो रुमालमा बाँधेर मोमको दाल तपाईँले सुत्ने शिरानमुनि राख्न सक्नुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यद्यपि तपाईँको जन्मिने बेलाको नाभि छ भने नाभिको केही टुक्रा तपाईँले त्यसलाई विशेष एउटा बट्टामा केही जन्तरहरू बनाएर तपाईँले चाहिँ आफू सुत्ने कोठामा राख्नुभयो भने पनि सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, यो पनि तपाईँको लागि शुभ कारक मानिन्छ। त्यसकारण तपाईँ आफ्नो भाग्य उदय बनाउन चाहनुहुन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न चाहनुहुन्छ भने मैले बताएका यी महत्त्वपूर्ण विषयवस्तुहरू तपाईँ गर्नुहोस्, अवश्य जीवनमा सकारात्मक किसिमको सफलता प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, आजको यो महत्त्वपूर्ण जानकारी तपाईँलाई राम्रो लाग्यो होला, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन सक्नुहुन्छ। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने 98 4 84 095 98 095 60 557 फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शक भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु, यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय हाउस।